वेदान्त एक्जाम बुस्टरको नेक्स्ट पार्टमा यहाँहरूलाई स्वागत छ। क्वेसन हेरौँ है त। आजको क्वेसनमा हामीलाई दिएको छ देयर आर 4 अरिथमेटिक मिन्स बिट्विन ए एन्ड बी। ए र बी को बीचमा 4वटा अरिथमेटिक मिन्सहरू छन् भनेको छ। फर्स्ट टर्म ए भयो, लास्ट टर्म बी भयो, यिनीहरूको बीचमा 4वटा अरिथमेटिक मिन्सहरू छन्। पहिलो मिनलाई m1 लेखौँ, दोस्रो मिन m2, तेस्रो मिन m3 र चौथो मिन के भयो m4 भयो। अब यसपछि हेरौँ द फर्स्ट एन्ड द थर्ड मिन्स अफ द सिक्वेन्स आर 9 एन्ड 15। फेरि के थपिएको छ क्वेसनले भन्दाखेरि ए को ए नै भयो। फर्स्ट मिन अथवा m1 को भ्यालु कति दिएको रहेछ 9 दिएको रहेछ, m2 को भ्यालु दिएको छैन। फेरि थर्ड भनेको m3, थर्ड मिन m3 को भ्यालु कति दिएको छ 15 दिएको छ, m4 को भ्यालु छैन, b को भ्यालु पनि छैन। अब लागौँ क्वेसन नम्बर ए तिर। मेक द इक्वेसन फ्रम द गिभन मिन्स भनेको छ। गिभन मिन्सबाट इक्वेसनहरू बनाउनु पर्यो। त्यो भन्नुको अर्थ फर्स्ट र थर्ड मिन दिएको छ, तिनीहरूको फर्मुला लेख्नु पर्यो। फर्स्ट मिन भनेको m1 भयो, फर्मुला के भयो a प्लस 1d हुने भयो। m1 को ठाउँमा हामीले कति राख्न सक्छौँ 9 राख्न सक्छौँ। 9 इक्वल टु a प्लस d भयो। 9 माइनस d इक्वल टु a भयो। यो चाहिँ एउटा इक्वेसन आयो। अब अर्को भ्यालु केसको दिएको छ m3 को दिएको छ। m3 इक्वल टु फर्मुला भनेको a प्लस 3d भयो। m3 को भ्यालु कति दिएको छ 15 दिएको छ। 15 इक्वल टु a प्लस 3d। यो के भयो अर्को इक्वेसन भयो। यो दुईटा इक्वेसन लेखिसके पछाडि a को सोलुसन कम्प्लिट भइसकेको छ। 15 को 15 नै लेखेँ मैले। इक्वल टु a भनेको चाहिँ यो इक्वेसन 1 मा हेरौँ त a भनेको कति छ 9 माइनस d छ। a को ठाउँमा 9 माइनस d आएर बस्यो प्लस 3d। 15 इक्वल टु 9 प्लस 2d। 6 इक्वल टु 2d। d इक्वल टु कति आयो 3 आयो। अब यो d को भ्यालुलाई हामीहरूले इक्वेसन i मा लगेर पुट गर्यौँ भने हेरौँ के हुन्छ। 9 को 9 छ माइनस d को ठाउँमा 3 गयो इक्वल टु के हुन आउँछ a हुन आउँछ। यहाँबाट 6 इक्वल टु a भयो अथवा a को भ्यालु कति आयो 6 आयो। अब क्वेसनलाई हेरौँ फेरि। फाइन्ड द भ्यालु अफ a एन्ड b भनेको रहेछ। a र b को भ्यालु निकाल्न भनेको छ। a को भ्यालु त आइसक्यो, अब b को भ्यालु निकाल्न बाँकी छ हामीहरूले। त b को भ्यालु निकाल्नलाई हामीसँग धेरै आइडियाहरू छन् र एउटा हामीले फ्रिक्वेन्टली युज गर्ने एउटा फर्मुला छ, कमन डिफरेन्स को फर्मुला छ। वी नो दैट d इक्वल टु b माइनस a बाई n प्लस 1 भन्ने फर्मुला छ र कमन डिफरेन्स d को भ्यालु 3 आइसकेको छ। b भनेको लास्ट टर्म हो, थाहा छैन हामीहरूलाई, तर a भनेको फर्स्ट टर्मको भ्यालु कति आएको छ 6 आएको छ। n भनेको नम्बर अफ मिन्स 4वटा दिएको छ प्लस 1। यसलाई हामीले सिम्प्लिफाई गर्यो भने यहाँबाट अब b को भ्यालु पनि आउँछ। 4 प्लस 1 5, 3 जा 15 प्लस 6 इक्वल टु b। देयरफोर b इक्वल टु कति हुने भयो 21 हुने भयो। b को भ्यालु पनि आयो। सी नम्बरमा फाइन्ड द रिमेनिङ मिन्स भनेको छ। रिमेनिङ मिन्स भनेको m2 र m4 को भ्यालु हो। m2 को भ्यालु सोधेको छ एउटा, अनि अर्को के सोधेको छ m4 को भ्यालु सोधेको छ। m2 भनेको a प्लस 2d भयो फर्मुला अनुसार, m4 भनेको a प्लस 4d हुने भयो। दुवैलाई सिम्प्लिफाई गरौँ। a भनेको फर्स्ट टर्मको भ्यालु आएको छ 6, फर्स्ट टर्मको भ्यालु 6 आएको छ प्लस 2, d को भ्यालु कति आएको थियो हाम्रो 3 आएको थियो 3। यसलाई सिम्प्लिफाई गरौँ, यसको एन्सर हुन आयो 12। अब m4 लाई हेरौँ। फर्स्ट टर्म भनेको 6 भयो, 4 को 4 नै भयो, d भनेको 3 भयो। यसको एन्सर कति आयो
18